Hello everyone, welcome to my YouTube channel Social Tech Travel. Tapaiharulai mero YouTube channel ma swagat cha. Maile tapaiharulai Europe athwa Schengen visa, student visa, working visa ra visitor visa sambandhi chai bibhinna desh ma kasari visa haru apply garna sakinchha, kun desh ma visa haru khuli rakheko cha, kun desh ma auda thik huncha bhanera video haru banaudai YouTube ma halne gareko chu. र तपाईहरुले त्यस भिडियो हेरेर मलाई गर्नु भएका क्वेशनहरुलाई समेटेर मैले तपाईलाई जानकारी दिने उद्देश्यले फेरि अर्को भिडियो बनाएको छु. यसमा तपाईहरुको अहिले कुन देशमा भिजा लागिरहेको छ, कुन देशमा भिजा खुलिराखेको छ, कुन देशको VFS मा काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन गएको छु. यो भिडियोलाई तपाईहरुले फर्स्ट देखि लास्ट सम्म स्किप नगरिकन हेर्नु होला, ताकि तपाईहरुको लागि यो भिडियो सारै नै महत्त्वपूर्ण हुनेछ. र साथीहरु, आज हामी कुन देशमा तपाईहरुले भिजा अप्लाई गर्दा राम्रो हुन्छ र पोर्चुगल नै युरोप अथवा सिङ्गिन कन्ट्री मध्ये पोर्चुगल किन बेस्ट छ तपाईहरुको लागि, र हरेक इमिग्रेन्टको लागि पोर्चुगल किन बेस्ट छ, पोर्चुगलमा आउनुको फाइदाहरु के छ, जुन सुकै सिङ्गिन कन्ट्रीमा भिजा लागे पनि पोर्चुगल आउनाले तपाईहरुलाई भविष्यमा कस्तो खाले फाइदाहरु हुन्छ, र अहिले VFS मा कुन चाहिँ कन्ट्रीको भिजा ग्लोबल भनिन्छ, त्यो भिजा लगाउँदाखेरि तपाईले कुन चाहिँ कन्ट्रीको चाहिँ अहिले भिजाहरु खुलिराखेको छ, इन्टरभ्यू भइराखेको छ, ओर पॉइंट आइराखेको छ भन्ने बारेमा चाहिँ म तपाईहरुलाई जानकारी दिन गइरहेको छु. सर्वप्रथम तपाईहरुले सोधेका म केही क्वेशनहरुको लागि सर्वप्रथम तपाईहरुले सोध्नु भएका केही क्वेशनहरुको म यहाँ उत्तर दिने कोसिस गर्दछु, ताकि तपाईहरुले खोजेको कुरा सुरुमै मिलिहालोस्. त्यसपछि म कुन कन्ट्रीको ओर पॉइंटहरु आइराखेको छ, कुन कन्ट्रीको ओर पॉइंट रियल छ, कुन कन्ट्रीको VFS खुलेको छ भन्ने विषयमा पनि तपाईहरुलाई मैले बताउने छु. आशा छ तपाईहरुले भिडियो हेर्नु हुनेछ. यदि साथीहरु तपाईहरु यो मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनमा क्लिक गरेर अल मा पनि क्लिक गर्नु होला, ताकि मैले नयाँ भिडियो हाले भने तपाईहरुलाई नोटिफिकेसन आउनेछ र तपाईहरुले त्यो भिडियो तुरुन्त हेरेर जानकारी लिन सक्नुहुनेछ. र तपाईहरु अलरेडी मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने साथीहरु तपाईहरुले मेरो भिडियोलाई लाइक गर्नु होला र शेयर गरेर अरु साथीहरुमाज पनि पुर्याइदिनु होला, यदि तपाईहरुलाई मन परेको खण्डमा है. यदि मन परेको छैन भने तपाईहरुले मलाई सजेसन अथवा समथिङ केही कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ सजेसनको रूपमा. हुन्छ, सुरु गरौ. मैले यहाँ नाम खुलाउन चाहिन र एकजना साथीले सोध्नु भएको छ, सर कतारबाट पोर्चुगल अप्लाई गर्न सकिन्छ कि नै भन्नु भएको छ. एकदमै मजाले सकिन्छ, कतार, दुबई, मलेसिया, हङकङ, सिङ्गापुर, इच एन्ड एभ्री कन्ट्रीबाट चाहिँ तपाईले पोर्चुगल अथवा सेङ्गेन कन्ट्री कुनै पनि फ्रान्स, जर्मनी, नर्वे, बेल्जियम, डेनमार्क, माल्टा, पोल्यान्ड, स्पेन, हङ्गेरी, चेक रिपब्लिक, स्लोभेनिया, यस्तो थुप्रै सेङ्गेन कन्ट्रीमा चाहिँ तपाईले आफ्नो भिजिट भिजा अथवा वर्किङ भिजा अथवा स्टुडेन्ट भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ, यदि तपाईँहरू रहेको देशमा तपाईँहरू लिगल हुनुहुन्छ भने. जस्तै तपाईँहरू नेपालबाट पनि तपाईँले भिजा एप्लाई गर्न सक्नुहुन्छ, इन्डियाबाट पनि भिजा एप्लाई गर्न सक्नुहुन्छ, र अन्य कुनै पनि कन्ट्री जस्तै आउट अफ सेङ्गेन क्रोसिया, साइप्रस, रोमानिया, युक्रेन, यस्ता खाले कन्ट्रीहरूबाट पनि तपाईँहरूले पोर्चुगल अथवा अन्य सेङ्गेन कन्ट्रीको लागि भिजा एप्लाई गर्न सक्नुहुन्छ. जो साथीहरू दुबई कतारमा हुनुहुन्छ, उहाँहरू चाहिँ राम्रो कम्पनीमा काम गरेको अथवा लामो समयसम्म एउटै कम्पनीमा काम गरेको र त्यो कम्पनीले तपाईहरुलाई भ्याकेसन लेटर अथवा लिभमा जानको लागि अथोरिटी दिएको खण्डमा र तपाईहरुसँग पासपोर्ट अथवा त्यहाँको लिगल डकुमेन्ट भएको खण्डमा चाहिँ तपाईहरुले पोर्चुगल लगायत अन्य कन्ट्रीमा भिजा अप्लाई गर्न सक्नुहुन्छ. र तपाईहरु पोर्चुगल आउनको लागि डाइरेक्ट पोर्चुगलको मात्रै भिजा पाउनुपर्छ भन्ने पनि छैन, तपाईहरु पोर्चुगल आउनको लागि अन्य सेङ्गेन कन्ट्रीको भिजा लगाएर पनि पोर्चुगल आउन सक्नुहुन्छ, किनकि तपाईले पाएको सेङ्गेन कन्ट्रीको भिजाले तपाई 26 वटा सेङ्गेन कन्ट्रीमा मजाले ट्राभल गर्न सक्नुहुन्छ. यदि तपाईलाई कुनै पनि त्यहाँको अब रुल्स एन्ड रेगुलेसन तपाईले ब्रेक गर्नु भएको छैन अथवा अहिले कोभिडको कारणले गर्दा यदि एयरपोर्टहरु बन्द छैन, इमिग्रेसनहरु बन्द छैन भने चाहिँ तपाईले मजाले भिजा अप्लाई गरेर आउन सक्नुहुन्छ. तर कति कन्ट्रीहरुमा अहिले युरोपमा पनि लकडाउन स्टिल लकडाउन छ, जर्मनी, फ्रान्स लगायत स्पेन कन्ट्रीहरुमा चाहिँ तपाईको अहिले लकडाउन सुरु भइराखेको छ, लकडाउन कन्टीन्यु नै छ, र पोर्चुगलमा पनि लकडाउन भएको खण्डमा कतिवटा बोर्डरहरु चाहिँ बन्द छ, त्यसमा चाहिँ तपाईहरु कुन कन्ट्रीमा आउनु भएको छ त्यसमा डिपेंड पर्छ, आउनु भन्दा अगाडि बुझेर आउनु होला. यो रह्यो कतार, दुबई, मलेसिया रहने साथीहरु आउन सक्नुहुन्छ भन्ने, पोर्चुगल भिजा लगाएर आउन सक्नुहुन्छ भन्ने कुरा है, तपाईहरु मजाले सक्नुहुन्छ.
तर तपाईँले एप्लाई गर्नको लागि त्यहाँ केही क्राइटेरियाहरू छ, ब्याङ्क ब्यालेन्स छ, कम्पनीको लिभ लेटर छ, तपाईँले टिकट काट्नु बुकिङ गर्नुपर्ने हुन्छ, टिकट काट्नुपर्ने हुन्छ, होटल बुकिङ गर्नुपर्ने हुन्छ, कुन उद्देश्यले कुन देश जाँदै हुनुहुन्छ ए सेङ्गेन कन्ट्री त्यसमा विस्तृत रूपमा खुलाएर तपाईँहरूले लेटर लेखेर एम्बेसी अथवा बिएफएक्समा आफू आउन चाहेको कन्ट्रीको बिएफएक्स अथवा एम्बेसीमा गएर तपाईँहरूले भिजा एप्लिकेसन फर्म फिलअप गरेर बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई इन्टरभ्यूको लागि बोलाउला, त्यसपछि तपाईँहरूलाई भिजा दिने नदिने भनेको एम्बेसीको हातमा हुन्छ र भिजा लाग्ने चान्सेस मोर देन 95% हुन्छ है, किनकि मसँग प्रमाण छ कि साथीहरू यसरी आउनुभएको छ। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा यस्तो खाले भिडियो बनाउँछु कि जो साथीहरू मलेसिया दुबई कतारबाट आउनु आइसक्नु भएको छ उहाँहरूले कसरी एप्लाई गरेर आउनुभयो, कुन कम्पनीमा काम गर्नुहुन्थ्यो भन्ने विषयमा चाहिँ उहाँहरूको एक्सपिरियन्स सहित म तपाईँहरूलाई नयाँ भिडियो बनाएर युट्युबमा हाल्नेछु। र यसै गरी अर्को साथीको पनि क्वेसन लिइहालौँ। सर गुड मर्निङ, हामी पोल्यान्डको लागि सिलेक्ट भएको छौँ, कहिले आउँछ अफर लेटर भन्नुभएको छ। अब पोल्यान्डको लागि सिलेक्ट भएको र अफर लेटर आएको भन्ने विषयमा यो अलिकति फरक क्वेसन भयो, यो क्वेसन अलि नमिलेको जस्तो पनि छ। जस्तो तपाईँहरूको अफर लेटर आउनु भनेको कलेजबाट आउनु हो, वर्क पर्मिट आउनु भनेको कम्पनीले तपाईँको डकुमेन्ट पाएपछि उनीहरूले पठाउनु हो, त्यो भनेको तपाईँहरू सिलेक्ट 100% सिलेक्ट भिजाको लागि सिलेक्ट भएको चाहिँ होइन, तर काम अथवा त्यहाँ पढ्नको लागि चाहिँ सिलेक्ट हो। अब पढ्न आउन चाहने विद्यार्थीलाई युरोप अथवा अन्य कन्ट्रीले एकदमै वेलकम गरेर आएको हुन्छ, किनकि त्यहाँ जनसङ्ख्या कम छ, जति इन्टरनेसनल स्टुडेन्टहरूलाई ल्यायो त्यो कन्ट्रीलाई त्यति नै फाइदा हुन्छ र कल्चरल एक्सचेन्ज पनि हुन्छ। र कलेजको एउटा मोटिभ के हुन्छ अथवा उनीहरूको उद्देश्य के हुन्छ भने सबै देशको मान्छेहरूलाई तानेर आफ्नो कन्ट्रीमा चाहिँ इस्ट्याब्लिस गराउने, उनीहरूको टेक्नोलोजीहरू युज गर्ने, दिमागहरू प्रयोग गर्ने भन्न पोजिटिभ वेले, जस्तो उहाँहरूलाई त्यहाँको शिक्षा दीक्षा दियो भने कल्चरल एक्सचेन्ज भयो, उनीहरूसँग भएको आइडियाहरू सेयरिङ भयो, त्यस हिसाबले युरोपमा स्टुडेन्ट वर्किङ र भिजिट भिजा चाहिँ एकदमै लाग्छ। तपाईँको डाउट हुनु पर्दैन, भिजा लाग्छ, म्याक्सिमम् एका दुई चाहिँ भिजा नलाग्ने हुन्छ है। जस्तो पोल्यान्डको लागि सिलेक्ट भएको अफर लेटर कहिले आउँछ भन्नुभएको छ, तपाईँहरूको डकुमेन्ट पुगेको एक दुई हप्तामै तपाईँहरूको कलेजबाट अफर लेटर आइहाल्छ। अफर लेटर नर्मल्ली आउने भनेको कलेजबाट हो र डिपेन्ड अन अहिले यो कोभिडको सिचुएसनमा चाहिँ स्टुडेन्ट भिजा एप्लाई भएको छ कि छैन, त्यो कन्ट्रीमा वर्किङ भिजा दिएको छ कि छैन, डिपेन्ड अन त्यो है। जस्तो पोल्यान्डमा अहिले वर्किङ भिजामै साथीहरू आइरहनु भएको छ, त्यो हामीले बुझिसकेका छौँ र भिएफएक्स पनि खुलेर एप्लाई गर्न मिलेको छ। अहिले यतिखेर इन्डियामा 150,000, 160,000, 140,000को हारारीमा कोभिडको केसेसहरू नयाँ आइराखेको हुनाले चाहिँ त्यहाँ प्रायः एम्बेसी अथवा कुनै पनि स्टेटहरू लकडाउनको स्थिति हुनसक्छ, त्यो बेलामा तपाईँहरूको भिजा एप्लाई र तपाईँहरूले एप्लाई गर्न सक्नुहुने छैन, तर यदि खुलेको खण्डमा चाहिँ गर्न सक्नुहुनेछ र भिजा लागिराखेको छ पोल्यान्डको चाहिँ है। अब अफर लेटर आएपछि तपाईँले सम्पूर्ण डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, कलेजको लागि ओभरड्राफ्ट बुझाउनु पऱ्यो, कलेजमा एडमिसन फी बुझाउनु पऱ्यो, तपाईँको डकुमेन्टहरू सबै लिगल्ली कलेजले पठाइसकेपछि तपाईँले पनि त्यहाँबाट तपाईँको फ्रेन्ड रिलेसनसिप, अफर मोटिभेसन लेटर, कलेजको सम्पूर्ण ओरिजिनल डकुमेन्ट सहित र तपाईँको आफ्नो पासपोर्ट, नेपालको चाहिँ अब प्रोपर्टी भ्यालुएसनदेखि लिएर ब्याङ्क स्टेटमेन्टदेखि लिएर सम्पूर्ण डकुमेन्टहरू, मोटिभेसन लेटरहरू, सबै डकुमेन्टहरूले तपाईँहरूले एम्बेसीमा बुझाउनु पर्ने हुन्छ। त्यसपछि मात्र तपाईँको भिजा लाग्ने नलाग्ने भन्ने हुन्छ। अब त्यसमा तपाईँको अहिले यतिखेर स्टुडेन्ट भिजा पनि दिइरहेको छ, वर्किङ भिजा पनि दिइरहेको छ, अलिकति भिजिट भिजा चाहिँ अलिक कम दिइराखेको छ, अनि पोर्चुगल चाहिँ डेनमार्क नर्वेतिरको चाहिँ फ्यामिली, जुन फ्यामिली अलरेडी यहाँ मान्छे कोही न कोही छ, हस्बेन्ड छ भने वाइफ ल्याउने, छोराछोरी छ भने बाबामा ल्याउने, हो त्यस्तो खाले फ्यामिली रियुनियन भिजाहरू चाहिँ दिइराखेको छ है। सिङ्गल भ्यू होइन कि डिपेन्डेन्ट भिजाहरू चाहिँ दिइराखेको छ। युरोपतिर डिपेन्डेन्ट भिजा भनेको जस्तो पोर्चुगलको लागि, स्पेनको लागि, जस्तो हस्बेन्डले वाइफ ल्याउने, वाइफले हस्बेन्ड ल्याउने, सन डटर छ भने आफ्नो फादर एन्ड मदर लिएर आउने, यस्तो खाले भिजाहरू चाहिँ फ्यामिली रियुनियन भिजा चाहिँ लागिराखेको अवस्था छ। तपाईँहरू पनि त्यस्तो खाले भिजामा आउँदै हुनुहुन्छ भने भिजा लागिराखेको छ, तर ओरपर्मको पनि पोर्चुगल र पोल्यान्डमा चाहिँ भिजा दिइराखेको छ र अन्य कन्ट्रीमा पनि कोरोना यो कोभिडको केसेसहरू अलिक सेटल भयो, डाउन भयो भने चाहिँ तपाईँहरूको त्यो कन्ट्रीमा पनि भिजा लाग्छ। जस्तै क्रोसियामा भिजा लागिराखेको छ, तर त्यो आउट अफ सेङ्गेन कन्ट्री हो, तर आउँदाखेरि विचार गरेर आउनु होला, भोलि त्यहाँबाट तपाईँहरू सेङ्गेन कन्ट्रीमा छिर्न अलिक मुस्किल हुनेछ। र हामी फेरि अर्को क्वेसन लिनेछौँ, पोल्यान्डमा वर्किङ भिजामा आउँदा कुनमा राम्रो हुन्छ भनेर क्वेसन गर्नुभएको छ। लेख्दाखेरि अलिकति टाइपिङ पनि यहाँ मिस्टेक छ होइन, उहाँले राम्रोसँग लेख्नु भएको छैन, त्यो स्पेलिङहरू अथवा भन्न के खोजेको त्यो अलिकति आफू नआत्तिकन मजाले भिडियो हेरेर बुझेर आफूले के सोध्न खोजेको त्यो क्वेसनलाई चाहिँ राम्रोसँग लेखेर तपाईँहरूले टाइप गरेर पठाउनु भयो भने मलाई एन्सर दिन पनि सजिलो हुनेछ। पोल्यान्डमा वर्किङ भिजामा आउँदा राम्रो हुन्छ, तर हामी नेपालदेखि पोल्यान्ड आउने भनेको लेबर भिजामा हो,
र त्यहाँ हामीलाई भाषा थाहा हुँदैन, कसरी काम गर्ने भन्ने थाहा हुँदैन, त्यो भएर सुरु सुरुमा आउँदाखेरि हामीलाई निकै गाह्रो हुन्छ काम गर्नको लागि, किनकि हामीले कसरी काम गर्ने भन्ने हामीलाई थाहा हुँदैन, हामीले त्यहाँको मिसिनरी आइटमहरू चलाउनको लागि जाने हुँदैन, र भाषा नजानेपछि काम गर्न अत्यन्तै गाह्रो हुन्छ। तर तपाईँहरू एक डेढ महिना दुई महिनापछि चाहिँ बानी परेर सजिलै काम गर्न सक्नुहुन्छ है। सर्वप्रथम तपाईँहरू भिजा लाएर आउनु पऱ्यो। यदि तपाईँहरू पोल्यान्डमा काम गर्न सक्नु भएन भने त्यसपछि तपाईँ पोल्यान्डबाट पोर्चुगल पनि आउन सक्नुहुन्छ। अहिलेतिर समरको टाइम हो, पोर्चुगलमा तपाईँहरूले एग्रिकल्चरमा काम पाउन सजिलै सकिन्छ। तर रेस्टुरेन्ट लाइनमा भने कोभिडले गर्दाखेरि यतिखेर लकडाउन छ, तपाईँले काम पाउन चाहिँ पाउनुहुँदैन अहिले रेस्टुरेन्टमा है। यदि आफ्नो चिनेको छ, खाली छ, तपाईँहरू पेपर सुरुमा पेपर नहुँदाखेरि पनि काममा राख्छ भने चाहिँ डिपेन्ड अन त्यहाँको सिचुएसन। र यसरी नै हामी अर्को क्वेसन लिनेछौँ। यहाँ एकजना साथीले सोध्नु भएको छ, दाइ क्रोसिया पुगेपछि त्यहाँ मेडिकल गर्नुपर्छ कि पर्दैन, अथवा गरे पनि कति टाइटली हुन्छ दाजु, अनि मेरो चेस्टमा दाग देखेको छ, सो त्यो दागले केही फरक पार्छ पार्दैन दाजु, एकचोटि केही सजेस्ट गर्नु आभारी हुने थिएँ भन्नुभएको छ। अब तपाईँ क्रोसियाको लागि तपाईँको यदि तपाईँ अब मिलिट्री अथवा मेडिकल फिल्ड अथवा ठुलै कम्पनीमा तपाईँ जानुभएको लाग्नु भएको छ भने चाहिँ तपाईँलाई समस्या हुँदैन। जस्तो रेस्टुरेन्ट लाइनहरूमा जान लाग्नु भएको छ भने तपाईँलाई छातीको दागले यताउति केही पनि फरक पार्दैन। यदि नेपालबाटै तपाईँलाई नेगेटिभ डकुमेन्ट दियो अथवा चेस्टमा यसको छ, यो चाहिँ जान सक्दैन भन्ने कन्डिसनै छ भने चाहिँ तपाईँले भिजा एप्लाई पनि गर्न पाउनु हुँदैन। तर तपाईँलाई अब कस्तो खाले काममा आउँदै हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ, र तपाईँको फिजिकल्ली स्ट्रेन्थ कस्तो छ। जस्तो तपाईँको दाग छ, त्यो दागले चाहिँ धेरै नै तपाईँलाई अब अप्ठ्यारो पारेको छ, नर्मल्ली जेनरल लाइफमा पनि तपाईँलाई इम्प्याक्ट पारेको छ भने चाहिँ यु क्यानट एप्लाई भिजा। बट इफ यु अलरेडी एप्लाइड भिजा टु क्रोसिया, इट्स डिपेन्ड अन द एम्बेसी, तपाईँको एम्बेसीमा भर पर्छ र तपाईँले बुझाएको डकुमेन्टमा भर पर्छ। नर्मली तपाईँको छातीमा दाग टोठाने मान्छेको पनि दाग देखिन्छ, र त्यो दाग कस्तो किसिमको हो र कुन क्याटेगोरीको दाग हो होइन, त्यसले त्यसको एडभान्टेज डिसएडभान्टेज कस्तो छ, कसरी त्यो दागको फर्मेसन भयो होइन, डिपेन्ड अन यसमा है। र यदि त्यो दाग नर्मल छ भने चाहिँ तपाईँको भिजा लाग्छ, त्यसपछि नापिदिनु होला, भिजा लाग्छ तपाईँको र आउन सक्नुहुन्छ क्रोसिया है। एकजना साथीले 9 लाख भन्नुभएको छ एजेन्टले, यो ठिक हो कि होइन रिप्लाई गर्नु न भन्नुभएको छ। यदि तपाईँले माल्टा, पोल्यान्ड, पोर्चुगल जुनसुकै कन्ट्रीको लागि पनि 8-9 लाख 10-12 लाख तिर्नुहुन्छ या हुँदैन, यो सबै तपाईँमा भर पर्ने हो। तपाईँले तिर्न सक्नुहुन्छ कि हुँदैन, तपाईँले विदेश आउँदाखेरि त्यो पैसा तिरेर आउँदाखेरि कतिको फाइदा छ भन्ने तपाईँ आफ्नो इकोनोमिक स्ट्याटसमा डिपेन्ड हुन्छ है। र जस्तो मैले कलेज फी नै 5.5 लाख पोल्यान्ड आउँदाखेरि र टोटल्ली मेरो सबै खर्च गरेर मेरो 11 लाख रुपियाँ खर्च भएको थियो, त्यो मैले तिरेर आएँ, मलाई त्यसले राम्रै गर्यो, मैले तिर्नाले मलाई फाइदा भयो, म यहाँ आएँ, सेटल भएको छु, पोर्चुगलमा आइपुगेँ, पोल्यान्ड वर्किङ स्टुडेन्ट भिजामा आएको मान्छे, अहिले 7 वर्ष भयो म पोर्चुगल आइपुगेको। र यसरी आफूलाई त्यसले कतिको फाइदा गर्छ, आफूले तिर्न सकिन्छ कि सकिँदैन, डिपेन्ड अन यु। तर मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँले यदि 100% भिजा लगाइदिन्छ एजेन्टले भने तपाईँले तिर्न सक्नुहुन्छ भने तिर्नुहोला, किनकि माल्टाको भिजा पाएर तपाईँ सजिलै पोर्चुगल आउन सक्नुहुन्छ, अथवा माल्टामा पनि तपाईँले राम्रो कमाइ गर्दै माल्टामा पनि तपाईँ सेटल हुन सक्नुहुन्छ, र तपाईँको लागि यो एकदमै फाइदा र अन्य साथीहरूको लागि पनि फाइदाको कुरा हो है। र आज हामी साथीहरूले सोध्नुभएका मुख्य मुख्य क्वेसनहरू यी नै हुन्, र केही छुटेका क्वेसनहरूलाई फेरि हामी अर्को भिडियो बनाएर तपाईँहरूमा आज अपलोड गर्नेछौँ। र आज मैले अर्को पनि विषयमा तपाईँहरूसँग कुरा गर्छु भनेको थिएँ, जुन कुन कुन एम्बेसीहरू अथवा कुन कुन भ्याफेक्सहरू खुलेको छ र कस्तो खाले भिजाहरूलाई चाहिँ दिइराखेको छ भनेर म सानो फेरि कुरा थप्न लागेँ। अहिले पोर्चुगल पोल्यान्डका भ्याफेक्स अथवा एम्बेसी चाहिँ खुलिरहेको अवस्था छ, जस्तो भिजा वर्किङ भिजा पनि दिइरहेको अवस्था छ, फ्यामिली रियुनियन र पारिवारिक मिलन भिजाहरू त्यस्तो खाले डिपेन्डेन्ट भिजाहरू पनि अहिले एप्लाई भइरहेको छ र भिजा दिइराखेको छ। काम गर्न अलिक स्लो भइराखेको छ, नत्र 30-60 दिनभित्रमा सम्पूर्ण मान्छेहरूको भिजा लागिरहेको छ। त्यसमा एका दुईको चाहिँ भिजा रिजेक्ट छ जो वर्किङ र स्टुडेन्टमा छ अथवा भिजिटमा, यो भिजिट स्टुडेन्ट र वर्किङको हुनेहरूको केही साथीहरूको मात्रै भिजा रिजेक्ट छ, नत्र फ्यामिली रियुनियन भिजामा आउनेहरूको सबैको भिजा लागिराखेको छ म्याक्सिमम्। र काम केही ढिला भएको छ भनेर मैले भनिहालेँ, त्यसमा चाहिँ थोरै लेट हुन्छ तर तपाईँहरूको भिजा लाग्छ है लगभग धेरै साथीहरूको। र अन्य कन्ट्रीहरू जस्तो अब फ्रान्स, जर्मनीहरूको चाहिँ अहिले यतिखेर अलि भिजा टाइट गरिरहेको छ अरे, भिजा एप्लाई गरेको छैन अथवा एम्बेसी चाहिँ अहिले ओपन छैन फुल्ली भन्ने चाहिँ खबर आइरहेको छ। जो साथीहरू पोर्चुगल अथवा पोल्यान्ड एप्लाई गर्दै हुनुहुन्छ, माल्टा एप्लाई गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अहिले खुलिरहेको अवस्था छ।
तर अब केही समयपछि इन्डियाले पनि लकडाउन फेरि टाइट गर्ने अवस्थामा पुग्यो भने चाहिँ तपाईँहरूको भिजा एप्लाई गर्न रोकिनेछ तर नातिनु होला जो साथीहरूले वर्क परमिटको लागि एप्लाई गरिसक्नु भएको छ जो साथीले वर्क परमिट पाइसक्नु भएको छ जो साथीहरूले कलेजमा अफर लेटर पाइसक्नु भएको छ जसले एप्लाई गरिसक्नु भएको छ उहाँहरूले चाहिँ केही समय वेट गरेर फेरि एप्लाई गरेर भिजा गेट गर्न सक्नुहुन्छ यु क्यान गेट भिजा इन एनी टाइम है त्यसको लागि चाहिँ आत्तिनु पर्दैन तर वेट चाहिँ गर्नुपर्ने हुन्छ अब मैले अर्को कुरा पनि राख्न चाहेँ यदि साथीहरू पोर्चुगल आउन चाहनुहुन्छ पोर्चुगल आइसक्नु भएको छ भने चाहिँ यहाँको फिनान्स सोसल नम्बर लगायत अन्य थुप्रै डकुमेन्टहरूको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने र आउने योजना हुनुहुन्छ नि तपाईँहरूले मलाई क्वेसन गर्न सक्नुहुन्छ कसरी सेटल हुने कस्तो खाले मान्छेहरूलाई विश्वास गर्ने भन्ने विषयमा पनि मोटिभेसन अथवा तपाईँहरूलाई सजेसन दिने खालको म भिडियोहरू बनाउने छु प्लिज तल मेरो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र आफ्नो मनमा लागेका क्वेसनहरू पनि कमेन्ट गर्न नभुल्नु होला र मलाई सजेसन गर्दै गर्नुहोला र हालसालै एउटा म तपाईँहरूलाई नयाँ न्युज बताउन चाहन्छु पोर्चुगलमा एकजना एनआरएनका कोषाध्यक्षमा रहेका एकजना विक्रम जङ कुँवर भन्नेले चाहिँ 150 भन्दा बढी नेपालीलाई चाहिँ फेक टिकट काट दिएर चाहिँ अहिले एकदम दुःखमा पारिदिएको छ ठगेको र ठगे मुद्दा लागेको अवस्था छ र उहाँलाई पक्रिन चाहिँ अहिले विभिन्न खाले सङ्घ संस्थाहरू र पोर्चुगिज पुलिसहरू पनि लागेको छ नेपालीहरूको बिजोग पारेको अवस्था छ तपाईँहरू एजेन्ट मार्फत तथा कुनै पनि क्षेत्रमा आफू अगाडि बढ्दाखेरि एकदम बुझेर मात्रै लाग्नुहोला र पैसाको कुरामा एकदम सचेत रहनुहोला तपाईँले कसैलाई पैसा तिर्दै हुनुहुन्छ दिँदै हुनुहुन्छ भने त्यसको सम्पूर्ण प्रुफहरू राखेर मात्रै अगाडि बढ्नुहोला यसको बारेमा पनि म तपाईँहरूलाई अर्को भिडियोमा बताउनेछु हस्त आजको लागि यति नै हाम्रो भिडियो हेर्दै गर्नुहोला र हामीलाई सपोर्ट गर्दै गर्नुहोला सी यु इन नेक्स्ट टाइम